यो चाहिँ हाम्रो च्याप्टरमा भएको कुरा डिजिट सिम्बल कोडिङ पढ्नुपर्ने हामीले यो हो। तर बेसिक कन्सेप्टबाट पढौँ भन्ने हिसाबले चाहिँ मैले सामान्य कुराहरू तपाईँहरूले पढिसक्नु भएको छ भने ठिकै छ, जान्नु भएको छ भने पनि ठिकै छ, जान्नु हुने सर म्याडमहरूलाई रिपिट पनि हुन्छ। अब यो च्याप्टरै हेर्नु भएको छैन, देख्नु भएको छैन भने सामान्य कुराहरू सिक्छौँ, त्यसपछि हामी यसको प्र्याक्टिस गर्छौँ है त। यो होमवर्क गरौँ कि अगाडि अरू गरौँ ल भन्नु त मलाई पार्टिसिपेन्टले। यो क्वेसन गर्नुभएको थियो कि नै? गरेको सर कता हो गरेको हो अब यसो सर पर्सेन्टेजको यो 3वटा मैले छोडेको हुनाले चाहिँ यसलाई सर रिपिट गरिदिन्छ। हाम्रो अर्को क्लासलाई नि चाहिँ क्लास डाइरेक्ट हुनुभन्दा यो चाहिँ वार्म अप हुने हो। हेरौँ है त। शिक्षा सेवा आयोगको परीक्षामा छनौट हुन कति चरणको एक्जाम पास गर्नुपर्ने रहेछ? 3 चरणको। 3 चरणको हैन त। पास हुनलाई कति पर्सेन्टेज ल्याउनु पर्यो? 40%। 40%। भने एकजना परीक्षार्थीले सामान्य ज्ञान 100 मा कति ल्याएछ? 45। 45। यसै गरी विषयगत 100 मा कति ल्याएछ? 40 ल्याएछ। 40 ल्याएछ। त्यसपछि उसले चाहिँ अन्तर्वार्तामा नि 100 पूर्णाङ्कको रहेछ, त्यसमा सहभागी भएछ। सहभागी भइसकेपछि उसले के गर्यो? एक्जाम पास गर्यो हैन त। सिलेक्टेड भयो भने के सोधेछ प्रश्नले? अन्तर्वार्तामा कति अङ्क ल्यायो भनेको 100 मा कति ल्यायो हो। जीके को पार्ट 100 छ, यसमा सब्जेक्टिभ पार्ट चाहिँ कति छ? 100 छ। इन्टरभ्यूको पार्ट कति छ? 100 छ हैन त। त्यसपछि उसले जीके मा कति पाएको भन्नु त? कति? जीके मा 40 हो। त्यसपछि सब्जेक्टिभमा 45 थाहा छैन हो। हामीले यहाँ एक्स राखेर गर्छौँ है, ट्रेडिसनली गर्दा एक्स राखेर गर्छौँ। यो फर्मेट चाहिँ टिप्नु होला, त्यसरी गरिन्छ। नभएदेखि अब हामीले चाहिँ अब हेर्नु यसलाई सर्ट कसरी क्विक कसरी गर्ने। पास हुनलाई कति ल्याउनु पर्यो अरे? 40% हो। कतिको 40% ल्याउनु पर्यो? 100 को 300 को 300 को 40% भनेको 40% भनेको मैले फ्र्याक्सन भ्यालु चाहिँ भनेको थिएँ नि 2/5 हो, याद गर्नु है भनेको थिएँ। 300 को 2 का मानि 5 भाग भनेको कति हो? 5 भाग भनेको 120 हैन त। 60 दिन 120 उसले दुईटामा कति ल्यायो? 85 ल्यायो। अर्कोमा कति ल्याउने भयो त नि? 120 मा 85 घट्यो हैन त। कति आयो? 5 को 5 11 मा 8 9 35। ल बुझ्नुभयो नि? यसलाई नि सल्भ गरेर हेर्नु 35 नै आउँछ है त। कतिले गर्नु भएको थियो? एन्सर आयो कि आएन? सम्भवतः लास्टमा यो होमवर्क आउने बेलामा चाहिँ सबै सोधिसक्नु भएको थियो है। अर्को हेर्नु त। फर्मुला सम्मेलन माग्ना फर्मुला नबिना एक्स्ट्रा साउन्ड नगर्नु न है। त्यसलाई अनम्युट गर्नु, बोल्न पर्ने भएदेखि बल्ल म्युट गरेर बोल्नु त। शर्मिला, नबिना र सबिनाले कुनै प्रतिस्पर्धात्मक परीक्षामा सहभागी भएका थिए जहाँ शर्मिलाले प्राप्त गरेको अङ्क भन्दा के थियो? 25% बढी थियो। कसले? शर्मिलाले पाएको भन्दा कति थियो? 25% बढी थियो। त्यस्तै गरी शर्मिलाले नबिनाले प्राप्त गरेको भन्दा कति थियो?
10% कम थियो। त्यसै गरी नवीनाले भने सबिनाको कति 25% बढी अङ्क हासिल गरेकी थिइन्। यदि सबिनाले के छ 500 पूर्णाङ्कमा 320 अङ्क ल्याएकी रहेछन् भने पर्मिलाले कति अङ्क ल्याइन् भनेको यहाँ अङ्क कसको दियो? कन्डिसन 4 वटा छ हो, पर्मिलाको, शर्मिलाको, नवीनाको अनि सबिनाको, हैन त? नम्बर कसले पाइछिन्? सबिनाले सबिनाले। यिनले कति पाइछिन्? 320। अब त्यसपछि हामीलाई 320 यिनले पाएको छ भने कसले सोध्यो? कसलाई सोध्यो क्वेशनले? पर्मिलालाई सोध्यो हो। अब यसरी यहाँबाट हामीले चाहिँ यो सल्भ गर्दाखेरि अब नवीना र सबिनाको रिलेट कहाँ छ हेर्नु त। नवीनाले भने सबिनाको के छ 25% बढी अङ्क पाएको थिइन् भनेपछि नवीनाले के पाउने भयो नि त? 320 को 25% एक्स्ट्रा पाउने भयो। 320 त पाउने नै भइन्, तर के पाउने भइन्? यसको 25% बढी पाउने भएन, हैन त? भनेपछि अब यसरी नै फेरि यो दुईटालाई रिलेट गर्ने अनि फेरि यो दुईटालाई रिलेट गर्ने। अब त पर्सेन्टेज निकालेर सक्नुहुन्छ हैन? सल्भ गर्न परेन नि? गर्नु न सर। एक्टिभ हुनु है साथीहरु। 320 को 25% भनेको कति हो भन्नु त? कति? 80 होला सर। 80। यो यहाँ गएर जोडियो। नवीनाले कति पाइन्? 400। 400 पाए। अब सबिना र नवीनाको रिलेट कहाँ छ हेर्नु त? सबिना र सरी शर्मिला र नवीनाको 10% कम अङ्क। 400 को 10% लेस पाउने भएन, हैन त? कसले? त्यसरी नै यहाँ ल्याउने। अब त्यसपछि पर्मिलाले चाहिँ कति पाएको थियो? प्राप्त गरेको अङ्क भन्दा 25%। बडी डिस्टर्ब आयो भने सर 450 हो। 450। सल्भ गरेर त्यति नै आयो भने त यो 450 आयो। आयो नि, त्यही नै हो नि। त्यसलाई अब पर्सेन्टेज हटाएर फास्ट गर्नु पर्यो। अब फास्ट मैले भनेको चाहिँ उयो फ्र्याक्सन कन्भर्जिङ टु पर्सेन्टेज। अब है पर्सेन्टेज कन्भर्जिङ टु फ्र्याक्सन। जस्तो सबिनाले यहाँ कति पाएको थियो? उयो मात्र देखाइदिएँ है। सबिनाले कति पाएकी थिइन् अरे? 320। 320 हैन त? नवीनाले कति पाउँछिन्? नवीनाले त भन्दा 25% धेरै। 25% धेरै भनेको 25% भनेको फ्र्याक्सन कति हो? 1/4 हैन? हो। अब यो डिनोमिनेटरले यसलाई फुल होललाई इन्डिकेट गर्छ भनेको 4 320 हुन चाहिँ कतिले मल्टिप्लाई हुन पर्यो? 4 8 32 भनेपछि 80 ले हो? 80 ले हो कि हैन? बढ्यो भनेपछि हामीले यसलाई छोड्दिने, यहाँ बढ्यो। 4 मा 1 बढेर 5 भयो। 5 * 80 गर्दा कति भयो? 8 5 40 400 भयो सर। हो। यसरी चाहिँ निकाल्दै जाने। है त? अब फेरि 400 को कति पर्सेन्टले घट्ने हो कि बढ्ने हो कि? घट्ने। फाइनल है? ल अर्को प्रश्न। यो 3टा छोडाएको छ मैले।
कति आछ एन्सर? अच्छा ये रामको पालो अब यसलाई x सपोजै गरेर गर्न लाउनु हो। कुनैले गर्नु भएको छ कि नै गर्नु भएको साथीहरु भन्नु त यसको एन्सर के हो? चार हो सर इसका आंसर। 4 आयो। अहिले गर्नु भएको कि पहिले गरिराख्नु भएको थियो? अहिले कसरी पहिले। आयो ल भन्नु। 20% वृद्धि भनेको 1 को तल 4 भयो। अनि फेरि 20 ले घट्छ भनेको हैन 1 को तल 5 भयो, घट्छ भनेपछि 5 - 1 गरेर 4 आयो, त्यसरी आयो। मिल्दैन। त्यसरी मिल्छ त हिसाब सबैमा? रामको तलब कति छ अरे? केही थाहा छैन, x हो है। मैले यो हामीले ट्रेडिसनली कसरी गरिन्छ भन्ने कुरा भन्दैछु है, नोट डाउन गर्नु। वृद्धि कति छ? 20% छ हो। 20%। भनेको कसको 20% हो? रामको x को 20% हो। 0.2x हुन्छ हो। वृद्धि पछिको त्यसको चाहिँ कति हुने हो? 1.2x भन्न मिल्यो कि मिलेन? मिल्यो। घटेको कति? 20%। भनेपछि x को 20% 0.2x घट्यो भनेको कसरी कति भयो? 0.8x भयो हो। हजुर। दुईटाको इन्टरचेन्ज नै हामीले पर्सेन्टेजमा पत्ता लगाउने। ट्रेडिसनली हामी यसरी गरिन्छ है त। तपाईको 4% आउँछ कि हुँदैन अब? समय पनि थियो नि त सर यहाँ हैन? हजुर समय अर्को वर्ष भनेपछि त फेरि कति भयो त नि यसको आन्सर सर? अब त्यसको आन्सर त्यसै गर्नु। अब त्यो गर्दाखेरि तपाईहरु चाहिँ यो प्रतिस्पर्धात्मक एक्जाम दिन लाउनु भएको छ। अब तपाईहरुले बुझ्नलाई त्यसरी गर्नु होला, तर अलिकति यो चाहिँ कम्पिटिटिभ एक्जाममा फरक गर्न पर्ने हो है। बुझ्नुभयो? ल नोट डाउन गर्नु है। बढ्ने घट्ने दर समान भयो भने के गर्ने? बढ्ने घट्ने दर भनेको समान भयो भने यो दुईटा सेम छ नि, हो कि हैन? यसको स्क्वायरलाई 100 ले भाग गर्दिने। 20 को स्क्वायर कति हुन्छ? 400। भाइ 100 गर्दा कति भयो? 400/100 भनेपछि 4 का तल 1 है। सर पनि मिलेछ मिल्न त। बढ्ने घट्ने दर समान भयो भने बढ्ने घट्ने दर समान भयो भने जुन चाहिँ दर रहेछ त्यसलाई वर्ग गर्ने अनि 100 ले भाग गर्ने। फेरि फर्मुला लेखाइदिनु भन्न सरले भन्नु होला। फेरि फर्मुला पढ्ने कि हिसाब गर्ने भन्ने हुन्छ। a²/100 गर्ने फर्मुला लेख्ने हो भने। अब तपाईहरुले चाहिँ फर्मुला पढेर हुँदैन के, यो कम्पिटिटिभ एक्जाममा फर्मुला याद गर्ने भनेर हुँदैन। तपाईहरुले क्वेशन प्र्याक्टिस गर्ने हो, त्यसपछि सम्झिने हो। अब यही a² मैले के भने बढ्ने घट्ने दर समान छ भने त्यो दरलाई वर्ग गर्दिने अनि 100 ले भाग गर्ने। सम्झिन सजिलो भयो कि सूत्र याद गरेर फेरि उस गर्ने भन्नु त? बढ्ने र घट्ने दर समान भयो भने स्क्वायर गर्ने सजिलो हो। बढ्ने घट्ने दर समान भयो भने के गर्ने? स्क्वायर गर्ने सर। संख्यालाई स्क्वायर गर्ने, वर्ग गर्ने, त्यसपछि 100 ले भाग गर्ने। है त? बुझ्नुभयो नि? हजुर। ल अब भोलिलाई क्वेशन टिप्नु त्यसो भने यसैमा मैले थप्दिएँ।
25% ले तलब बढ्यो 15% ले घट्यो यसको फर्मुला बनाउनु है 25 को स्क्वायर 1 को स्क्वायर यो अप्सन चाहिँ होइन नि फेरि आउन नि सक्ला नआउन नि सक्ला 25% ले बढ्यो 15% ले घट्यो टिप्नु भयो हैन त ल ठीक छ स्पेशल रिजनिङ स्किल आजको यो नयाँ च्याप्टर अब अरु चाहिँ तपाईहरुले रेशियो प्रोपोर्सन टाइम एन्ड वर्क प्रॉफिट एन्ड लस पढिसक्नु भयो भन्ने कुरा आयो ल ठिकै छ राम्रो गर्नुभयो त्यसमा पछि चाहिँ फेरि टेस्ट गराउनु पर्यो सर भनेर भन्नुहुन्छ नि त्यसमा फेरि एकचोटी रिपिट रिभिजन चाहिँ गराउँला नभए आज हामी चाहिँ स्पेशल रिजनिङ स्किल्स भनेर हामीले चाहिँ के हो यो भन्दाखेरि कहाँ पढे हैन सर ल ठीक छ नपढेदेखि हामी भ्याउँछौँ त्यसलाई है स्थानिक तार्किक सिप हैन त यो है यो भनेको के छ हाम्रो जीम्याट को पार्टमा हाम्रो चाहिँ जुन चाहिँ खण्ड ङ को बौद्धिक परीक्षण भन्ने छ नि त्यो खण्डको चाहिँ हामी खण्ड त्यही पाँचौं खण्ड ङ खण्डको यसलाई हामीले पार्ट छुट्याउँदा खण्ड ग हुन्छ है सी सेकेन्ड पार्ट हुन्छ सरी थर्ड पार्ट हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ यो अनुसार यसमा चाहिँ हामीले कतिवटा क्वेशन तपाईलाई एक्जाममा शिक्षा सेवा आयोगको तपाईको आधारभूत तहमा चाहिँ प्रश्न कतिवटा सोध्छ थाहा छ यसबाट मैले एकचोटी पहिले नै यो कोर्स सिलेबस देखाउँदाखेरि भनेको थिएँ कतिले याद गर्नुभयो कतिले टिप्नुभयो के छ एउटा प्रश्न सोध्छ कति अङ्कको 2 अङ्कको जम्मा एउटा प्रश्न सोध्छ तर 2 अङ्कको अब हेरौँ है त हामीले यसमा पढ्न पर्ने के थुप्रै छ वस्तु मिलान भन्ने छ एउटा अब्जेक्ट एसेम्बली भन्छ त्यसलाई हैन त अनि अर्को पढ्ने कुरा त्यहाँ के छ अंक र संकेत अंक संकेत कोडिङ भन्ने छ हो भनेको तपाईको डिजिट सिम्बल कोडिङ हामीले पढ्नु पर्ने यो हो तर जान्नु पर्यो कोडिङ डिकोडिङ आज मैले त्यही पढाउँछु त्यसपछि अर्को के छ चित्र मिलान भन्ने छ पिक्चर अरेन्जमेन्ट हो अनि त्यसपछि अर्को के छ चित्र पूरा गर्ने भनेको पिक्चर कम्प्लिटेसनको पार्ट छ हैन त्यसपछि अर्को के छ म्याट्रिक्स रिजनिङ भनेपछि हेर्नु त कतिवटा पार्ट छ यो अन्तर्गत पर्ने 1 2 3 4 5 वटा पढ्नु पर्यो हैन त 5 वटा च्याप्टरबाट जम्मा फेरि एउटा सोध्छ ल भन्नुस् अब तपाई चाहिँ क्रेजी हुने कि लेजी हुने ल भन्नु त मलाई हुन त क्रेजी नै पर्यो अब तपाई चाहिँ केही पाउन छ भने चाहिँ इफ यु वान्ट टु समथिङ केही बन्नु छ केही पाउनु छ भने क्रेजी हुन पर्यो हैन मलाई केही पनि चाहिए छैन भन्यो भने नथिङ भयो भने लेजी हुनु पर्यो प्रश्न एउटा छ पढ्नु पर्ने हामीले धेरै नै छ है धेरै कुरा जानिन्छ अब यही चीजहरु फेरि यो चाहिँ अरु तपाईले अन्त अरु प्रतिस्पर्धात्मक एक्जाममा शिक्षा सेवा बाहेक अरु कुनैमा एप्लाई गर्नु भएको छ बैंकतिर टेलिकमतिर लोकसेवातिर हो भने यहाँबाट नि अलि बढी चाहिँ अंक भार पनि छ तपाईहरुलाई पढ्न पनि सजिलो माविको तयारी गर्नु भएको छ भने यसमा नि अंक बढी होला त्यो सिलेबस हेर्नु पर्यो त्यही भएर पढ्न धेरै छ एउटा कुराले रिलेट गरेर यसलाई रिलेट गरेर पढ्दा अर्कोलाई पनि फाइदा हुन्छ कोडिङ डिकोडिङ को पार्ट पढ्नु पर्यो हामीले चाहिँ खास पढ्नु पर्ने यहाँ चाहिँ डिजिट कोडिङ सिम्बल कोडिङ मात्र हो है
अब तपाईहरुलाई कोडिङ डिकोडिङ भनेको थाहा छ कि छैन? हेर्नु त कोडिङ भनेको के? कोड नम्बरलाई राखेर मिलाउने। ठीक छ। अनि अरु संकेत गर्नु। ट्रान्समिसन अफ डेटा इन एन इन्स्क्रिप्ट वे भनेको हामीले डाटा जतिलाई केमा कुन वेमा चाहिँ हामीले कोडिङ गर्दा के गरिन्छ? अङ्कमा अरूले नबुझ्ने गरेर। सामान्य कुरा है, तपाईले अब पाठ पढ्ने अङ्कको कोडिङ पढ्ने भन्नुभएको छ, अङ्कतिर रिलेट हामी हुन्छौँ तर बुझौँ, सामान्य कुराहरू बुझौँ भनेर मात्र। कोडिङ भनेको के? कुनै पनि डाटा चाहिँ ट्रान्सफर गर्यो, सेन्डरले डाटा रिसिभरलाई ट्रान्सफर गर्दाखेरि के गरिन्छ? हामीले कोडिङ गर्यो। अरू थर्ड व्यक्तिले बुझ्नु भएन, थर्ड मान्छेले बुझ्नु भएन भने त्यसलाई हामीले कोडिङ भनेर बुझ्छौँ है त। जेनरली बुझ्ने कुरा मात्र हो, तपाईहरु बुझ्नुस् है। फेरि यो फेरि सोध्दैन नि फेरि त्यहाँ नर्मल्ली कुराहरु यो बुझ्नलाई सुरुबाट बुझ्नुस् भनेर मात्र हो। त्यसपछि भनेको के? डिकोडिङ प्रोसिड्युर आफ्टर इन्कोडेड, कोडिङले इन्कोडेड गर्छ। त्यसपछि यो लकलाई नै खोल्न हामीले के गरिन्छ? डिकोड गर्छ है त। यति हो, म सामान्य कुरा मात्र राखेँ यसमा। अब कोडिङ डिकोडिङ भनेको के हो भनेर झुकिन भएन है। ल अब कोडिङ डिकोडिङका प्रश्नहरू हामीले सल्भ गर्दा के गर्नु पर्यो? यहाँ मैले थ्योरिटिकल्ली कुराहरू मात्र गर्दैछु। अहिले फेरि म तपाईहरुलाई चाहिँ अर्को ओपन बोर्डमा राखेर फेरि गराउँछु, बुझ्नु है। अप्रोच टु सल्भिङ कोडिङ एन्ड डिकोडिङ क्वेसन इन कम्पिटिटिभ एक्जाम we have to follow this rule। अर्थात् हामीले चाहिँ यो रुल भनेर मैले रुल भनिहालेँ, रुल भनेर यो रुल होइन, तर हामीले चाहिँ एप्रोच के हुन पर्यो कोडिङ डिकोडिङका हिसाब गर्दा? अब्जर्भ, मेन कुरो अब्जर्भेसन। मैले नम्बर सिरिज पढाउँदाखेरि पनि भनेको थिएँ नि होइन? अब्जर्भ डिजिट, अल्फाबेट, सिम्बल, फिगर गिभन इन द क्वेसन। प्रश्नमा दिएको हामीले चाहिँ डिजिटलाई हेर्नु पर्यो, अल्फाबेटलाई हेर्नु पर्यो, सिम्बललाई हेर्नु पर्यो, फिगर त्यहाँ प्रश्नमा के दिएछ त्यसलाई राम्रोसँग हामीले अवलोकन गर्नु पर्यो होइन? अब्जर्भ भनेको अवलोकन होइन त? अवलोकन भनेको हेर्नु होइन त? अनि ट्राई टु फाइन्ड द प्याटर्न इट फलोज। अब त्यो प्रश्नले कुन प्याटर्न फलो गरेछ त्यसलाई चाहिँ प्याटर्नलाई चाहिँ हामीले चाहिँ क्र्याक आउट गर्नु पर्यो, थाहा पाउनु पर्यो। त्यो प्याटर्न एसेन्डिङ अर्डरको हो कि डिसेन्डिङ अर्डरको हो कि अल्टरनेट प्याटर्नको हो कि रिप्लेसमेन्ट प्याटर्नको हो कि? अब नम्बर सिरिजमा यस्ता प्याटर्नहरूको कुरा गरिराखेको छ। अहिले म देखाउँछु तपाईहरुलाई, सर बुझ्नु मात्र। अनि के गर्ने? त्यसपछि फिगर आउट द रुल फलोड बाइ द गिभन अरेन्जमेन्ट। त्यो अरेन्जमेन्टमा रुल के छ त, सिक्वेन्स हाम्रो त्यहाँ के छ, प्याटर्न कुन लागिरहेको छ त्यसलाई चाहिँ पहिला बुझ्ने, त्यसपछि त्यही प्याटर्न अनुसार हामीले क्वेसनलाई सल्भ गर्ने है त। अब बेसिक पोइन्ट्स टु रिमेम्बर। अब कोडिङ डिकोडिङका हिसाबहरू गर्दाखेरि हामीले चाहिँ यो तीनवटा कुराहरू चाहिँ थाहा हुनु पर्यो। अल्फाबेट्स पोजिसन, अपोजिट पोजिसन अफ अल्फाबेट, अपोजिट अफ इच अल्फाबेट। अब यसमा म धेरै कुरा त गरिनँ, फेरि हिसाब गर्दाखेरि तपाईहरु आफैलाई समस्या आउला। अलिकति हामी यही विषयमा चर्चा गरौँ कि प्रश्नमा जाउँ हामी सिधै? भन्नु त। अलिअलि जानकारी दिनु न सर, अलि सजिलो हुन्छ। मैले तपाईलाई चाहिँ नम्बर सिरिज पढाउँदा एउटा चाहिँ अल्फाबेटको हिसाब गर्दाखेरि भनेको थिएँ नि, याद छ? ई मा 5 इजोटी 5 10 सबैले कपी कलम लिनु भएको छ? हजुर सर। यो मैले चाहिँ रफ गरेर चाहिँ फेरि तपाईहरुलाई उपलब्ध हुँदैन। कपी कलम लिनु भएको छ भने मैले जे लेख्छु त्यो त लेख्नु है तपाईहरुले। अब भनेको तपाईले अल्फाबेट यो कोडिङ डिकोडिङको
चाहिँ हामीले क्वेसनहरूलाई सल्भ गर्न चाहिँ के जान्नु पर्यो? ए देखि जेड सम्म भनेको ए देखि जेड सम्म अक्षर जान्नु पर्यो। अनि त्यसपछि हामीले नम्बर कतिवटा जान्नु पर्यो? कति? 0 देखि 1 2 सामान्य चाहिँ हामीले 5 वटा मेन पोइन्ट 1 देखि 26 सम्म नम्बर चाहिँ याद हुन पर्यो जी। अनि त्यसपछि के आउँछ भन्नु त? आइसोलेट गर्नु है एकजनाले, सजिलो तपाईहरुलाई। X I J K L M N O P Q R S T U V W X Y Z। Z तपाईहरुले बनाउनु भएको छ कि मसँगै भनिराख्दा फेरि बनाउन छुट्यो? फेरि बनाइरह सर। EJOTY यो जानिसक्नु भएकोले ठिकै छ, नजान्नु भएकोले चाहिँ बेसिक कन्सेप्ट हुन्छ, पछि फेरि सरले भनिदिनु भएन भनेर भन्न पाइएन है। ल अब हामीले यसलाई प्लेस भ्यालु राखौँ भनेको आँखा चिम्म गरेर 1 देखि 26 सम्म लेख्ने हैन त? मैले मिस्टेक गरे भने नि भन्नु, तपाईहरुले नि लेख्नु है त्यहाँ। यसमा चाहिँ मैले के भनेको थिएँ, भ्याउनु भयो? तपाईहरुले नोट बनाउने भनेर फेरि सर्लक्क रातो पेन कालो पेन चाहिँ स्कुलमा चाहिँ नोट बनाएर लिएर आइज मास्टरले भने जस्तो गरेर नबनाउनु, त्यसलाई भोलि बनाउनु नि। फेरि त्यसलाई खेस्रा मात्र बनाउनु के, रफ गराउनु है। पढेका कुराहरूलाई भोलि चाहिँ नोट डाउन गर्न है आफैले। हेर्नु है त्यो बोर्डतिर हेर्नु है। मैले के भनेको थिएँ त्यति बेला? EJOTY नम्बर याद हुनलाई चाहिँ यो गर्नु पर्यो भनेको थिएँ नि त हैन? यो भनेको कति रे? यो चाहिँ यो तरिकाले सम्झिँदा हामी चाहिँ 5 को रेसियोमा गरिन्छ, 5 10 15 20 25 हैन त? 25 हजुर सजिलो भयो नि त हैन? अब हामीलाई चाहिँ भ्यालु ई को भ्यालु छ, जे को भ्यालु थाहा छ, ओ को भ्यालु थाहा छ, टी को भ्यालु थाहा छ, वाई को भ्यालु थाहा छ भन्यो भने अब हाम्रो एस को भ्यालु डाइरेक्ट कति हो भन्दा के भन्नुहुन्छ? टी थाहा छ भने एसटी 19 सामान्य कुरा है। तपाईहरुले चाहिँ अब कन्सन्ट्रेट हुनु है, पछि फेरि यो चाहिँ कसरी भयो भनेर कति छिटो भयो भनेर चाहिँ पछि नभन्नु होला। अब तपाईहरुले यो चाहिँ जेनेरली हामीले जहाँ पनि जसले पनि अब यो चाहिँ यसैले भनेको हो, यही मास्टरबाट सिकेको हो भन्ने कुरा हैन। यो अल ओभर चाहिँ हामीले चाहिँ सम्झिँदाखेरि यसरी नै सम्झिन्छ है। अब यो भन्दा छिटो तरिका कुनै होला अक्षरहरु सम्झनलाई? याद गर्न। अब तपाईहरु याद गर्नलाई भनेको प्र्याक्टिस गर्ने हो के है, प्र्याक्टिस गर्ने। जस्तो कि अब तपाईहरुलाई ए भनेको त एक हो भन्ने थाहै छ, सम्झिनु भयो नि हैन? आफै सम्झिनुहुन्छ कि जेड भनेको 26 हो त्यो त थाहा छ, नर्मल्ली कुराहरु हैन? देख्ने बित्तिकै ए को भ्यालु 1 हो, जेड को भ्यालु हो
26 हो। अब कुनै कुरा हामीले भिजुअलाइज गरेर गरिन्छ, भिजुअलाइज गर्न अब यो चाहिँ याद गर्ने तपाईहरुको मेथड आफ्नै छ, आफैले मेथड क्रिएट गर्ने, आफैले ट्रिक क्रिएट गर्ने हो, नत्र रिलेटिङ गरेर पढ्ने, रिलेट गरेर पढ्ने। जस्तो जी को भ्यालु कति हो फ्याक्ट भन्नु त? 7 हो 7 G7 एउटा चाहिँ 7 वटा देशको चाहिँ समूह हो भन्ने चाहिँ पढ्नु भएको छ कि भएन? सामान्य पढ्नु भएको छ नि? हो यसरी रिलेट गरेर पढ्ने भनेको मैले भन्न खोजेको चाहिँ। जस्तो एम भनेको कति छ हेर्नु त? 30 यसलाई चाहिँ रिजनिङ जस्तो गरेर हामीले यसलाई चाहिँ ट्रान्सफर रोटेट गरौँ त 3 देखिन्छ हो? रोटेट गर्दा एम लाई 3 देखिन्छ कि देखिन्न? देखिन्छ। एम को उल्टो डब्लु हो, यसलाई पनि रोटेट गर्दा 23 हो। तपाईहरुले केवाइटी चाहिँ अब सोचेर यसरी पनि निकाल्नु, नभएदेखि यसरी रिलेट गरेर पनि तपाईहरु पढ्नु है। यसलाई याद हुन पर्यो, थाहा हुन पर्यो। अब यसैलाई हामीले चाहिँ उल्टो प्लेस भ्यालु गर्दा ए को भ्यालु कति हुन्छ भन्नु त? 26 बी 24 यसरी हामी चाहिँ लेख्दै लेख्दै गएर जेड मा पुग्दाखेरि के हुन्छ? 1 मैले नर्मल्ली कुराहरु भन्दै छु है। ए देखि जेड हामीले फरवर्ड र्याङ्क पनि जान्न पर्यो, 1 देखि 26 हो। र जेड देखि ए भनेको के हो त फेरि? 1 देखि 26 बैकवर्ड भनेको ब्याकवर्ड र्याङ्क। यसलाई लेफ्ट टु राइट पनि भनियो, यसलाई राइट टु लेफ्ट पनि है त। प्लेस भ्यालु तपाईले अब कपीमा आज लेख्नु भएको छ, अब पहिला लेख्नु भएको भए जान्नु भएको ठिकै छ, नभए यसलाई लेखेर यसको अगाडिबाट भ्यालु कति हुन्छ र पछाडिबाट भ्यालु कति हुन्छ थाहा हुनु एउटा। नभए अर्को तरिका यसको के छ, तपाईहरु चाहिँ याद गर्दाखेरि जति फास्ट गर्नुहुन्छ टाइमको इम्पोर्टेन्ट हुन्छ यसमा। कम्पिटेटिभ एक्जाममा तपाईहरुलाई मैले बारम्बार भनेछु, त्यही भएर अब टाइमलाई ख्याल गरेर गर्नुहुन्छ नि जुन चाहिँ छिटो हुन्छ त्यसलाई छिटो गर्नु पर्यो। नभए हाम्रो जेड को भ्यालु 26 हो यो थाहा छ हैन त? जस्तो टी को चाहिँ हामी चाहिँ ब्याकबाट आउँदा टी को भ्यालु कति हुन्छ थाहा छ? टी को भ्यालु 6 हामीलाई त्यो चाहिँ टाइम लाग्यो हैन त? एबीसीडी लेखेर फेरि लेख्नु पर्यो, अनि नभए फेरि उल्टो लेखेर गर्नु पर्यो हैन त? 6 हुन्छ। 6 अब के हुन्छ हेरौँ है त। जस्तो ल हेर्नु है, मैले एउटा भने ए भनेको 1 हो, जेड भनेको 26 हो, अनि फेरि तपाईको ए भनेको 26 हो, जेड भनेको 1 हो भन्न खोजेको। हामीले जसको भ्यालु चाहिँ फाइन्ड आउट गर्नु छ त्यसमा चाहिँ ए भ्यालु चाहिँ घटाइदियौँ भने 26 + 1 भनेको कति हो? 27 जेड को भ्यालु कति हो? 1 घटाइदियो भने 26 जेड हो नि। अब ए को भ्यालु 1 पछाडिबाट गर्दा ए को भ्यालु कति हुने भयो? 27 पुर्याउनु पर्यो हैन त? पर्यो कि परेन? सी को भ्यालु 3, सी को चाहिँ फ्रन्ट चाहिँ 3, ब्याक चाहिँ कति हुने भयो सी को? 24 हैन त? 27 पुर्याउनु पर्यो। नोट डाउन गर्नु है। फेरि यो चाहिँ मैले फेरि प्रेजेन्टेसनमा बनाए हैन, सरले स्लाइड दिनुहुन्छ त्यसमै होला भनेर चाहिँ फेरि मक्क परेर नबस्नु नि फेरि। अब तपाईले त्यसरी गरे नि भयो। अर्को कुरा अब
तपाईले चाहिँ अब यसको चाहिँ अपोजिट ओड, त्यहाँ मैले दुईटा कुरा भनिसकेँ अघिको स्लाइडमा। अब अपोजिट ओड भनेको यो एम लाई ख्याल गर्नु। एम भनेको कति हो? 13 हो। 13 डब्लु भनेको 23 हो। ल त्यसो भने अब फेरि अर्को टेबल बनाउनुहोस् फेरि अघिको जस्तो। अहिले हामीले कहाँबाट स्प्लिट गर्नु पर्यो? यसलाई हाफ स्प्लिट भनेर भन्छ। एम भनेको 13 हैन त? ठ्याक्क हाफ स्प्लिट। यो कोठा बराबरको बनाउनु त। 13 वटा कोलम भएको, 13 वटा चाहिँ 4 वटा रो भएको। फेरि लेखौँ ए बी अनि त्यसपछि सी डी ई एफ जी एच आई जे के एल एम हैन त? हाफ स्प्लिट मेथड। ए भनेको कति? 1 उल्टो One. गरेको उल्टो अब गरेको लेख्दै जानु है फ्रन्ट भ्यालु। अहिले म फेरि त्यो भन्छु। 2 त्यसपछि 3 त्यसपछि 4 त्यस पछाडि 5 त्यस पछाडि 6 त्यस पछाडि 7 and then 8 and then 9 and then 10 and then 11 and then 12 and then 13 हैन त? यहाँसम्म सकाउनु भयो? सक्यो सर। अब त्यस पछाडि यो छोड्दिनु, हामी यहाँबाट उल्टे लेख्दै जान्छौँ। भनेको अब हामी राइटबाट लेफ्ट लेख्दै जान्छौँ। एम पछि के आउँछ? एन एन त्यसपछि O P Q R S T U V W X Y Z भयो। आर एस टी यू भी डब्ल्यू एक्स वाई जेड। सक्यो हैन त? त्यसपछि हामीले यहाँबाट अब 13 सम्म पुरा थियौं। अब यहाँ 14, अब फेरि लेख्दै जाउँ। 15 16 17 18 19 20 21 22 23 24 25 26। हामी नम्बर कोडिङ हो र नपढिकन पहिला यो बेसिक कुराहरू पढ्दैछौँ है। यो टेबल बनाउने तरिका त थाहा भयो नि हैन त? हजुर सर। सबैले बुझ्नु भएको नि? रिपिट गर्न त परेन नि? हामीले स्प्लिट गर्यौं, हाफ स्प्लिट मेथडबाट हामीले यसलाई स्प्लिट गर्यौं। ए देखि जेड सम्म 26 वटा हुन्छ। 26 वटालाई हामीले 26 को हाफ भनेको कति हो? 13 हो। 13 भनेको चाहिँ हामीले प्लेस भ्यालु चाहिँ केमा पाउँछौं? एम मा पाउँछौं हो। त्यही भएर माथिको रोमा चाहिँ ए देखि एम सम्म हामीले 1 to 13 लेख्यौं। त्यसपछि फेरि हामीले माथि चाहिँ लेफ्ट टु राइट गएका थियौं। त्यसपछिको थर्ड रोमा आएर चाहिँ र थर्ड रो र फोर्थ रो को भ्यालु चाहिँ एन बाट यहाँबाट स्टार्ट गर्यौं। एन बाट जेड सम्म इनमा आयौं, लेफ्ट इन आयौं। त्यसपछि फेरि राइट इनबाट नै यो 13 को नम्बरलाई फलो गरेर 14 बाट हामी 26 मा आयौं है त? नोट डाउन गर्नु यसलाई। अब यसमा चाहिँ मैले अब तपाईहरुलाई के भन्न खोजे, यो चाहिँ किन बनाएको, किन यस्तो गरेको भन्ने लाग्ला। यो चाहिँ हामीले अपोजिट लेटर र अपोजिट भ्यालु यो चाहिँ थाहा हुनु पर्यो। सजिलो कुराहरुबाट त्यत्रो च्याप्टर छ, फेरि सजिलो नसोधिकन अप्ठ्यारो सोधिदियो भने अनि फेरि त्यहाँबाट पनि गयो 1 नम्बर। एउटा क्वेशन गयो भनेको 2 नम्बर गयो हैन त? त्यसलाई ख्याल गर्दै पढ्नु होला। अब हेर्नु, ए भनेको 1 हो र जेड भनेको के हो?
26 हो 26 ए भनेको ए को जेड भनेको के हो 26 26 हो। अब हेर्नु हामी ब्याकबाट हेर्दाखेरि ए भनेको के हो फेरि 26 26 हो। जेडलाई फेरि ब्याकबाट हेर्दा के हो 1 8 है। नम्बरको ए को अपोजिट 26, 26 को अपोजिट 1 हैन त। ए को अपोजिट के जेड, जेड जेड को अपोजिट के ए बी को अपोजिट के वाई वाई भनेको 25 को अपोजिट के 2 2 को अपोजिट के 25 25 सी को अपोजिट के x एक्स, एक्स भनेको के 100 सी भनेको 3, 24 को अपोजिट 3 र 3 को अपोजिट 24 अनि नभए सी को अपोजिट एक्स, एक्स को अपोजिट टेबल बनाउनु। तपाईहरुले टेबल बनाउनु भएछ भने मैले धेरै केर्न परेन के यसैमै टाइम लगाउने पर्दैन हैन त। पर्छ भने पर्छ भन्नु है। अब हामीले चाहिँ मुखाकार याद हुनु पर्यो। तपाईलाई अब ल त मैले सोधे के को अपोजिटमा कुन लेटर हुन्छ के को अपोजिटमा कुन लेटर हुन्छ पी हुन्छ पी हुन्छ। आई को अपोजिटमा कुन लेटर हुन्छ आई को अपोजिटमा आर। ल नढाँटिकन भन्नु कोले यही टेबल हेरेर भन्नुभयो सबैले हेरेर भन्नुभयो हो अहिले त सबैले हेरिहाल्छ सर। नढाँटिकन भन्नु है। फेरि ढाँट्नु भयो नि मलाई अप्ठ्यारो हुँदैन, तपाईँ आफैलाई अप्ठ्यारो हुने हो नि। फेरि ढाँटेको मान्छेलाई अप्ठ्यारो हुन्छ कि नढाँटेको मान्छेलाई अप्ठ्यारो हुन्छ भन्नु त। अब त्यो बुझ्नुहुन्छ नर्मल्ली कुरा। अब हामीलाई एजेड थाहा छ हैन त। एजेड थाहा छ नि हामीलाई हैन। यो त हामीले चाहिँ सम्झिराखिन्छ नि एदेखि जेड, जेडदेखि ए हैन त। रिलेट गर्नु पर्यो है। रिलेट गरेर पढ्ने हो। सूत्र तपाईँ आफैले बनाउने हो। यसमा ट्रिक आफैले बनाउने हो। जस्तै हेर्नु त के को अपोजिट के पी हैन त। केपी भन्ने मान्छेलाई चिन्नुहुन्छ केपी नाम निकै प्रख्यात छ नि केपी। एकदम हिजो भर्खर भेटेर केपी ओली हैन त। हजुर यसरी रिलेट गरेर पढ्ने बुझ्नुभयो। जस्तो सी को अपोजिट के एक्स। तपाईहरुले सामान्य ज्ञानमा पढ्नुभयो होला नि कोभ्याक्स भन्ने याद छ नि हैन। कोभ्याक्स नि निकै प्रख्यात वर्ड हो। यो वर्ड अफ द इयर कहिलेको थाहा छ कोभ्याक्स भन्ने थाहा भएन सर। सामान्य ज्ञान पढेर अब समसामयिक खण्ड छ होला नि सामान्य ज्ञानमा 40 नम्बरको कि 30 नम्बरको। कोभिडका चाहिँ 3 वटा शब्दहरू 19, 20, 21 मा निकै वर्ड अफ द इयर आएछ। त्यसलाई चाहिँ अब खोजेर पढ्नु होला। त्यसमा मैले धेरै भनिन जिकेको कुरा। जस्तो अब यो डी को अपोजिट के ड्यू खानु भएछ कि भएन एकदम रिलेट गरेर पढ्नु। जस्तै एफ को अपोजिट हेर्नु त तपाईको वरिपरि फु गाविस भन्ने पहिलाको हैन त। मैले जे भने त्यसलाई चाहिँ सम्झिएर पढ्नु। जस्तो प्लेस भ्यालुमा हामीले एसटी पढ्थ्यौ नि। अब यसैमा सरी यसैमा जस्तो एम को अपोजिट डब्लु एम को अपोजिट एन अपोजिट को कुरा गरेछौं। एम को अपोजिट एन एमएन सँगै आउँछ हैन त। 13, 14 यसरी याद हुनु पर्यो के।
ट्रिक चाहिँ अब तपाईँ आफैले बनाउनु, जुन वर्ड सम्झिएर तपाईँलाई चाहिँ यो चाहिँ थाहा हुन्छ नि त्यही अनुसार नै यसलाई चाहिँ रिलेट गरेर पढ्नु है। कोडिङ डिकोडिङको बारेमा चाहिँ मैले नर्मल्ली कुराहरू मात्र भन्दैछु है तपाईँहरूलाई। बुझ्नुभयो नि त यसमा? हजुर बुझियो सर, बुझ्नु न। दुईटा टेबल चाहिँ अब ठ्याक्क नम्बर चाहिँ फ्याट्ट हुँदाखेरि चाहिँ सोद्धाखेरि अब क्वेसनमा आउँदाखेरि के हो भन्ने कुरा थाहा हुनु पर्यो तपाईहरुलाई। जस्तो कोडिङ डिकोडिङका अब हामीले चाहिँ कोडिङ डिकोडिङ चाहिँ कुनै रुल्स अनुसार पनि गर्छौं। सामान्य कोडिङ डिकोडिङ भनेको के हो त? मैले अघि नै के भने कोडिङ डिकोडिङमा ए देखि जेड सम्म थाहा हुनु पर्यो। अर्को 1 देखि 26 यति दुईटा त तपाईहरुले कोडिङ डिकोडिङ भन्ने बित्तिकै यो दुईटा त थाहा हुनु पर्यो है। तर हामीले चाहिँ अहिले मैले तपाईलाई नर्मली कन्सेप्टको कुरा मात्र गर्दै छौं। तर हाम्रो चाहिँ हामी एक्जाममा चाहिँ के कोडिङ डिकोडिङ पढ्छौं? डिजिट कोडिङ अनि सिम्बल कोडिङ। हामीलाई एक्जाममा आउने पढ्ने प्रश्न भनेको यो दुईटा मात्र हो। तर यो हेर्नु त यी कुराहरू जान्नै पर्यो। अब यसमा हामीले नम्बर के अरे अल्फाबेट कोडिङ हरुको बारेमा चाहिँ अल्फाबेट कोडिङ यी नर्मल्ली कोडिङ डिकोडिङका नर्मल अरु जुन छ ती कुराहरू जान्न पर्यो। तर एक्जाममा चाहिँ फोकस भएर कुन चाहिँ प्रिपेयर गर्न पर्यो। तपाईहरुले कोडिङ डिकोडिङका प्रश्नहरू हेर्दाखेरि यो दुईटाबाट आउने प्रश्न चाहिँ हेर्न पर्यो। तर नर्मल्ली कुराहरू जान्नु पर्यो। अब नर्मल्ली कुराहरू भनेको जस्तै हामीले चाहिँ कोडिङ डिकोडिङ गर्दा एउटा रिअरेन्जमेन्ट रुल फलो गरिन्छ। रिअरेन्जमेन्ट भनेको थाहा छ नि? पुनः मिलाउने। रिअरेन्ज जस्तो बीओ के बुक छ यसलाई कोड भाषामा के ओ ओ बी भनियो भने कपीको के हुन्छ भन्नु त? वाइपिओसी हैन त? यो चाहिँ यो बुकको मैले यो राखे यो तपाईलाई भनेको के हो त? नर्मल्ली थाहा हुन पर्यो। बुझ्नुभयो नि? अब यसैमा चाहिँ मैले अब सोध्छु तपाईलाई CH15012 यसको कोडिङ 21051HCS हो भने L1YGR15UN4 यसको कोड के हुन्छ? 4NU51RG1L। अब तपाईहरुले बुकमा चाहिँ मैले यो किन राखे भन्दाखेरि चाहिँ तपाईहरुले बुकमा के गर्नु पर्यो भन्दा यसरी हामीले पढ्ने भनेकै के हो त? आज पढ्ने भनेको डिजिट कोडिङ। यहाँ डिजिटहरु आछ कि आछैन? तपाईहरुले अहिले मैले डाइरेक्ट प्रश्नमा लाँदाखेरि यही चाहिँ फेरि यो क्यारेर भयो भनेर भन्नुहुन्थ्यो के रिअरेन्जमेन्ट गरेर भयो। यो बेसिक कुराहरु बुझ्नुभयो नि? जस्तो अरु मेथड तपाईहरु आफैलाई पनि थाहा छ होला। राइट टु लेफ्ट, लेफ्ट टु राइट मेथडहरु, रिप्लेसमेन्ट मेथड, रिप्लेस गर्दै जाने। लाई त अब यहाँ हेर्नु है, म सोध्छु फेरि रिप्लेसिङको नर्मल क्वेशन सोधे मैले। नोट डाउन गर्नु है सबैले यो फेरि भनेका कुराहरु सुन्दै पनि नोट डाउन गर्दै पनि गर्नु होला। BEAUTY ब्युटी हो। यसलाई हामीले कोड भाषामा ZUBBFC गरिन्छ भने LOVE लभ लाई कुनले केले कोड गरिन्छ भन्नु त?
एल भनेको एबिई FWPM FWPM हो। यस्तो यो बेसिक कुरा चाहिँ थाहा हुनु पर्यो। FWPM अरु सर्भिसहरुलाई कसरी आयो थाहा भयो नि? सर थाहा भयो। के गरिएछ? पहिला ब्याकवर्ड रिअरेन्ज गरिएछ। अघि हामीले गरेका थियौं नि YTJI YTUAEB हैन त? अब B को Z भन्दा पनि Y को Z त नजिक छ नि हैन? Y पछि के हो? जेड हो। Z। T पछि के हो? U। U पछि के हो? A पछि? बी E पछि? एफ B पछि? सी भनेको +1 मा हो। रिभर्स गरेर हामीले +1 गर्दै एड गर्यौ भने तलको कोडिङ मिल्यो। E पछि? F। E पछि? W W। O पछि? L पछि? यो भनेको हामीले चाहिँ लेटरमा गर्यौं, तर तपाईहरुलाई प्रश्न चाहिँ यसरी लेटरसँग रिलेटेड भएर आउँदैन, बुझ्नु पर्यो के। तपाईलाई प्रश्न केसँग रिलेट हुन्छ? पाठको नामै छ नि डिजिटसँग रिलेटेड हुन्छ। अब त्यही भएर हामीले जस्तो अब अर्को अपोजिट रुल होला त्यो पनि थाहा हुनु पर्यो। लेफ्ट राइट को कुरा गरे अघि मैले, राइट लेफ्ट को कुरा गरे प्लेस भ्यालुमा। त्यही भएर त्यो अघि मैले चाहिँ योहरु भन्दा अगाडि चाहिँ टेबल बनाएर प्लेस भ्यालु के कति हुन्छ भनेर भनेको थिएँ नि। अब यसैमा एडिङ होला। अघि हामीले चाहिँ +1 -1 गर्यौं। अब यस्ता हिसाबहरु नम्बर सिरिजमा गर्यौं नि हामीले। तपाईहरुले अझै यसलाई चाहिँ म्याथमेटिकल अपरेसन मैले पहिले सुरुमा पढाएकै च्याप्टर यही होला। अब म्याथमेटिकल अपरेसनमा के हुन्छ अब मैले रिपिट गरिराख्नु परेन। यसमा पनि हामीले प्लस माइनस मल्टिप्लिकेसन डिभिजन अब धेरै जसो एक्जाममा चाहिँ अब आउने भनेको हामीले पढ्ने भनेको स्क्वायर र क्युब हैन त। एक महिना भन्दा अगाडिबाट भनेको सबैलाई स्क्वायर क्युब थाहा भइसक्यो होला, याद छ होला, टेबल पनि थाहा हुनु पर्यो। अब हामीले चाहिँ के गरिन्छ, अब बेसिक कुराहरु यिनै नै हुन्। प्लेस भ्यालु थाहा हुनु पर्यो। अब नर्मल्ली यी रुलहरु थाहा हुनु पर्यो। त्यसपछि चाहिँ हामी चाहिँ च्याप्टर फोकस भने चाहिँ केमा हुन्छ? डिजिटमा र सिम्बलमा। ल पोइन्ट्स टु रिमेम्बरमा मैले भन्नै सके हैन त। अल्फाबेटको पोजिसन हामीलाई थाहा भयो। अपोजिट पोजिसन अफ अल्फाबेट त्यो पनि थाहा भयो हैन त। अपोजिट अफ इच अल्फाबेट त्यो पनि थाहा भयो। कसको अपोजिटमा कुन पर्छ भनेर, राइट टु लेफ्ट, लेफ्ट टु राइट यो पनि थाहा भयो। अब थाहा हुनलाई भयो। अब मैले भनेका कुराहरुलाई तपाईहरुले चाँडो चाहिँ अब कम्पिटिटिभ एक्जाम चाहिँ क्र्याक गर्नु छ, अब पास हुनु छ भने चाहिँ चाँडो थाहा हुनु पर्यो। तपाईहरुलाई चाहिँ जान्नु पर्यो। ल कोडिङ एन्ड डिकोडिङको हामी चाहिँ आज चाहिँ तपाईहरुलाई म डिजिट कोडिङको विषयमा पढाउँछु। यानी कि डिजिट कोडिङको विषयमा हामी चाहिँ प्र्याक्टिस गर्छौं। नम्बरसँग रिलेटेडहरु कुराहरु चाहिँ हामी चाहिँ नम्बर अल्फा न्यूमेरिक कुराहरु चाहिँ हामी यसमा गर्छौं। र तपाईहरुलाई परीक्षामा चाहिँ डिजिट कोडिङ र सिम्बल कोडिङ दुईटै हो। सिम्बल कोडिङलाई चाहिँ म भन्छु भोलि चाहिँ हामी त्यसलाई त्यो सेसनलाई हेर्छौं। आज चाहिँ डिजिटको विषयमा चाहिँ मैले थोरै प्रश्नहरु ल्याएको छु। त्यो प्रश्नहरु चाहिँ सल्भिङ गरेर चाहिँ हामीले त्यहाँ भएको लजिकहरु कसरी लजिकल अर्डरमा छ थाहा हुनु पर्यो। मेन कुरो त म्याथमेटिकल अपरेसन तपाईहरुलाई थाहा नै हुनु पर्यो। यसमा चाहिँ डिजिट कोडिङमा चाहिँ हामीले दुईवटा टाइप यानी कि दुईटा केसमा चाहिँ हामीले चाहिँ गरिन्छ। डिजिट कोडिङमा केसेस दुईटा हुन्छ। फर्स्ट केसमा भनेको हामीले के गरिन्छ, लेटर वर्ड सेन्टेन्स टु नम्बर।
अक्षर शब्द वा वाक्य नम्बरसँग हामीले रिलेट गरिन्छ त्यस्तो खालको प्रश्न हुन्छ है तपाईहरुलाई। त्यसपछि अर्को भनेको के नम्बर चाहिँ कोसँग हुन्छ लेटर वर्ड सेन्टेन्स यही दुईटाको 22%। दुईवटा चाहिँ हामीले दुईवटा केस पढ्दाखेरि तपाईहरुलाई सजिलो बनाउनको लागि दुईवटामा चाहिँ डिभाइड गरेर पढ्नु होला डिजिट कोडिङलाई। यसरी चाहिँ रिलेट गर्नु। फर्स्ट केस भनेको हामीले फर्स्ट केसमा के पढ्ने भयो पहिलो टाइपका क्वेशनहरुमा कुनै पनि लेटर कुनै पनि नम्बर कुनै पनि लेटर नम्बरसँग कोडिङ डिकोडिङ हुनुभयो वर्ड नम्बर कोडिङ डिकोडिङ हुने भयो कोसित वर्ड चाहिँ नम्बरसित नभए वाक्य चाहिँ केसँग हुने भयो नम्बरसँग कोडिङ डिजिटसँग रिलेटेड हुने भयो है। त्यही भएर तपाईहरुले चाहिँ विशेष गरी यसमा ध्यान दिने भनेको अल्फाका कुराहरु अल्फा आउने चीजहरुलाई चाहिँ जस्तो बुकको कोड रेडको कोड के हुन्छ भनेर त्यस्ता खालका क्वेशनहरु भनौं न यो लेटर टु लेटर चाहिँ हुँदैन। त्यही भएर तपाईहरुले चाहिँ यसमा चाहिँ च्याप्टर धेरै छ। मैले त्यही भएर मिनिमाइजलाई चाहिँ किन तपाईहरुलाई किन समरी गर्दिए भन्दाखेरि कोडिङ डिकोडिङ तपाईले सुरुबाट पढ्न लाउनु भयो नि यो कोडिङ डिकोडिङलाई 4-5 वटा क्लासले पनि पुग्दैन। त्यो भएर हामीलाई करिकुलममा के दिएको छ हाम्रो पाठ्यक्रममा हामीले पढ्नुपर्ने कुरा के हो त्यहीसँग रिलेट गरेर पढ्नु। नर्मल्ली बेसिक चाहिने कुराहरु मैले भने त्यो कुरा चाहिँ थाहा हुनु पर्यो। तपाईलाई ए देखि जेड सम्मको चाहिँ याद हुनु पर्यो 1 to 26 थाहा हुनु पर्यो। त्यसपछि अरु भनेको हाम्रो कन्सियस माइन्डले गर्ने कुरा हो। ल सबैले कपी कलम लिनु भएको छ भने हेर्नु मैले चाहिँ तपाईलाई अप्सन राखेको छैन है तपाईहरु आज आफै प्र्याक्टिस गर्ने भनेर। कसैले पढ्नुहुन्छ प्रश्न कि मै पढौं? यदि टिचरलाई 26 - 6 - 2 - 4 - 9 - 16 - 19 ले कोड गरिन्छ भने स्टुडेन्टलाई केले गरिन्छ? टिचरलाई केले कोड गरेको छ? 26 - 6 - 2 - 4 - 9 - 6 - 19 15-21 हुन्छ नि त 21 छ हैन त? अच्छा सल्भ गर्नु है। मैले यहाँ तपाईहरुलाई सल्भ पनि वे पनि भन्दिरहेको छु नि। भनेको 21 यही हैन त कोड 26 -6 21 -6 -2 -4 -9 -6 -19 हो। अब यसको प्याटर्न हामीलाई थाहा भइसकेपछि बल्ल हामीले स्टुडेन्टको कोड निकाल्न सक्छौं। त्यही भएर प्रश्न राम्रोसँग हेर्ने भने यस 21 टीको ल हेर्नु त टीको 21 के गरेर भयो होला भन्नु त 20 + 21 टीको प्लेस भ्यालु 20 हो 1 जोडेपछि 21 हुन्छ है सजिलो। टीको प्लेस भ्यालु कति हो 5 हो 1 जोड्दै 5 1 6 1 + 1 2 1 + 1 2 2 हो 3 + 1 4 8 + 1 9 एच भनेको कति हो 8 भयो। करेक्ट थाहा हुनु पर्यो। टेबल हेर्नु भएको छ कि भन्दिनु भयो? टिभीबाट हेरेर भने छ अहिले त एच लाई रिलेट गर्नु त हेर्नु त एच लाई यसरी यो गर्दाखेरि डिजिटल एड जस्तो देखिन्छ। डिजिटल घडी कुकुले लगाउनुहुन्छ याद छ 8 हुन्छ रिलेट गरेर पढ्नु भने है। ई भनेको इजेवाइटी मा हामीले चाहिँ पढिन्छ ई भनेको 5 नै हो हैन त हो। यसरी चाहिँ जति फास्ट हुन्छ तपाईहरुले नम्बर चाहिँ याद हुनु पर्यो। टाइम तपाईसँग कम छ त्यही भएर प्लेस भ्यालु चाहिँ थाहा हुनु पर्यो। भनेको यसको प्याटर्न के रहेछ
20, 21, 20, 22, 21, 22, 5, 5, 6, 6, 15, 21. 51, 21, 20. भनेको यसको के हो त प्लेस भ्यालुमा के गरेछ Plus Plus 1. प्लस 1 गरेको छु फरवर्ड र्याङ्कको प्लेस भ्यालुमा +1 गर्दै Plus. लेखेको छ भनेपछि स्टुडेन्टको कोड के हुने भयो त 20, एसटी सँगै भनेको थियो टी त यहाँ दिइरहेछ एसटी सँगै आउँछ भने चाहिँ 20 19 हो हैन त यो 20 हुने भयो यो 21 हुने भयो हैन त 20, 21, 22, 22, 5, 5, 5, 6, 15, 15 21. 21. यसको कोड के हुने भयो 20 ड्याश 21 ड्याश 22 ड्याश 22 dash 5 5 dash ड्याश 6 ड्याश 15 ड्याश dash 21. बुझियो हैन त कुरा अब यसैलाई चाहिँ मैले अप्सन दिएको भए तपाईहरु झुकिनु हुन्थ्यो नि एकछिन त अन्त अप्सन दिँदाखेरि झुकिनु भएन यसैलाई ए मा राखौं बी सी डी हो चारवटा अप्सन आउँछ हो मैले यहाँ तपाईलाई किन यसरी देखाउन खोजे भन्दाखेरि तपाईहरुले अप्सनलाई हेरेर पनि चाँडो गर्नु अब यसरी चाहिँ तपाईलाई यो प्याटर्न थाहा भयो भने तपाईलाई जस्तो अब यहाँ 22 ड्याश 21 देला डी मा 24 ड्याश 15 देला यसरी हेर्दाखेरि यो चाहिँ उल्टो हो भन्ने प्याटर्न थाहा भइसकेपछि सुल्टो र्याङ्कमा एक जोडेको थाहा भइसकेपछि अप्सन हेर्दा हाम्रो चाहिँ यो चाहिँ सुरुकोमा चाहिँ 20 हुन पर्यो भनेपछि सी र डी क्यान्सल गरिदिहाल्ने ए र बी मा हेर्ने यसरी मैले पहिला सिकाएको थिएँ नि फ्र्याक्सनको हिसाबहरुमा त्यसरी चाहिँ त्यो एक्जाममा चाहिँ कसरी गर्ने भन्ने कुरालाई पनि त्यो दिमागमा राखिराख्ने मेन्टल्ली चाहिँ त्यसलाई प्रिपेयर भएर गर्ने है ल अब अर्को हेर्नु ल यदि कम्प्युटरलाई 24 12 14 24 dash 12 dash 14 dash 11 dash 6 dash 7 dash 22 dash 9 ले कोड गरिन्छ भने बुकलाई के ले कोड गरिन्छ अब एबीसीडी को अङ्कीको टेबलको चार्ट त छैन तपाईहरुसँग नजिकै प्लेस भ्यालुको कुरा 25 12 12 16 25 12 12 16 ठ्याक्क थाहा पाइहाल्नु भयो नि त हेरेर चार्ट कसरी पो 25 12 12 16 अरुलाई थाहा भयो कि भन एन्सर चाहिँ 25 12 12 16 आयो रे रिभर्स प्याटर्न रिभर्स लेटर रिभर्स लेटर र अपोजिट भनेको के हो थाहा छ कि छैन यो रिभर्समा हो कि अपोजिटमा हो भन्नु त मलाई अपोजिटमा अपोजिट हो सर यो अनि किन रिभर्स भन्नु भएको सजिलो भयो अब टेबललाई चाहिँ याद गर्न पर्यो भन्ने कुरा कसको चाहिँ मेन्टलमा पस्यो कि पसेन कम्प्युटरको कोड के गरे 24 सी 24 हुन के हुन पर्छ 3 minus 27 भी कोभ्याक्स को कुरा गरेको थिएँ नि मैले हो यो भी भनेको कति हो 24 हो 24 हो अनि यो ओ को 12 हुनलाई के गर्न पर्छ ओ को अपोजिट के हो एल एल भनेको 12 हो अब ओ को अपोजिट एल हो भनेर याद हुन पर्यो के लभ भन्ने थाहा छ कि छैन अघि कुरा गरे नि मैले
माया प्रेम गास्नेको कुरा गरे हैन, यता एक्जामको कुरा गरे मैले फेरि। एलसी त ओ सँगै आछ, यो कुरालाई यसरी रिलेट गरेर पढ्नु होला। 12, 15 अब त्यो प्याटर्न थाहा भइसकेपछि बी को अपोजिट के y वाई, वाई को प्लेस भ्यालु कति 25, ओ को अपोजिट के l एल को प्लेस भ्यालु 12 ओ को अपोजिट एल l को प्लेस भ्यालु 12, के को अपोजिट के kp ओली p केपी ओली, पी भनेको 15 भनेको यसको कोड के हुने भयो त बुकको कोड k भनेको 11 p भनेको 16 पी भनेको 16 हो। अ भनेको कोड के हुने भयो 25-12-12-12-16 हैन त। अब तपाईहरुलाई नै बुकको कोड YLLP हो, यो भनेको लेटर टु लेटर कोडिङ डिकोडिङ हो हैन। तर हामीले चाहिँ केसँग पढियो लेटर टु नम्बर फर्स्ट टाइप, हामीले डिजिट सँग चाहिँ रिलेटेड भएर पढ्ने हो के, बुझ्नुभयो नि कुरा, बुझ्नु भएको कि बुझ्नु भएन। नर्मल्ली तपाईले चाहिँ यो बुकको चाहिँ यो हुन्छ भन्ने कुरा थाहा भयो, तर डिजिट दिँदा चाहिँ झुकिन भएन। पढ्ने भनेको नि हामीले चाहिँ यही हो के, कोडिङ डिकोडिङमा नि अप्ठ्यारो च्याप्टर भनेकै यिनैहरू हुन्, नम्बर कोडिङ, अल्फा नम्बरिक कोडिङ अनि सिम्बल कोडिङ। अझ सिम्बल कोडिङ त चाइनिज भाषा पढे जस्तो कोरियन भाषा पढे जस्तो पो हुन्छ। हेर्नु भएको छ कि भएन तपाईहरु त्यो च्याप्टर? त्यो नहेर्नु भएको भए भोलि फेरि सँगै हेरौँला है, हेर्नु भएकोले नि सँगै हेरौँला भोलि, नहेर्नु भएकोले नि भोलि त्यसलाई चाहिँ हामी हेरिन्छ है त। अब यसैमा अप्ठ्यारो बनाउन तपाईलाई मिक्स पनि सोधिदिन्छ, लेटर नम्बर दिएर पनि सोधिदिन्छ। त्यो भनेको हाई लेभल, हामी बेसिक कुराहरू गर्दैछौँ, बेसिक यिनीहरू जान्नुपर्छ, तपाईले आज सिक्ने यो हो। त्यसपछि हाई एडभान्स लेभलका क्वेसनहरू चाहिँ हामी गर्छौँ फेरि, नआत्तिनु होला फेरि। 3 को हेर्नु त, मेलिना सापकोटा म्यामले पढ्नु त यो प्रश्न। हजुर सर, ल यसलाई पढ्नु त तपाईले। यदि p बराबर 16 छ हैन, PEN बराबर 35 भए PENCIL पेन्सिल बराबर वाटलाई के ले गरिन्छ? कसको एन्सर आयो? 35 3 59 हुन्छ सर, 12 कति 59 हुन्छ, 59 आयो। 35 पेनको 35 ल भयो। ल ल तपाईले ट्रिक नभन्नु, अरूले भन्नुहुन्छ आन्सर, वे चाहिँ नभन्नु। अरूको 59 आयो कि आएन? नौ 10 11 12 12 प्लस 12 24 आयो सर। त्यति नै आउँछ 59। पछाडिको जोड्ने अगाडिको जोड्ने हो पेन 35 गर्ने त सी आइयो। पी भनेको 16 हो। पी को भ्यालु हामीलाई थाहा छ? थाहा छ सर, टेबल हेरेर कि यतिकै थाहा भएको? यतिकै 20 सम्म त यतिकै याद छ, त्यस पछाडि अलिअलि। ल ठिक छ, तपाईलाई त्यसो भने थ्यांक यू। अरू साथीहरूले चाहिँ याद हुनु पर्यो त्यसो भने। अनि ई को 5 अब अनि हेर्नु है त, अब यसरी नै हामीले चाहिँ नम्बर राख्दै गयो भने ई को चाहिँ के हुन्छ 5, एन भनेको कति हुन्छ 14 हुन्छ हो। हजुर यी सबैलाई एड गरौँ, 45 आउँछ। 16 र 14 30 हुन्छ, 5 35 हुन्छ। क्विक जोड्नु पर्यो है। अब हेर्नु त पेन्सिलको पनि PEN PENCIL हैन त। पी को भ्यालु के 16, ई को भ्यालु के 5, एन को भ्यालु के 14, सी को भ्यालु
3 आई को भ्यालु 9 एल को भ्यालु 12 अब यी सबैलाई के गर्नु पर्यो जोड्नु पर्यो क्वेशनले सजिलो हेर्नु त यहाँ के बनाइदिएछ क्वेशनलाई ख्याल गर्नुहुन्छ नि पेन त जोड्दै सकेन हैन त अब फेरि 16 5 21 21 14 30 गरेर जोड्न लाउनु भयो नि त फेरि यही तपाईको 10 सेकेन्ड त जाने भयो जोगाउनु पर्यो 10 सेकेन्ड क्वेशन हेर्नु पर्यो CIL भनेको 9 3 र 9 12 जोड्नु पर्यो 12 8 20 21 21 3 24 कहाँ जोडिने भयो 35 मा अब तपाईले यत्रो रफ गर्नलाई त्यहाँ पेपरै पाउनुहुन्न के त्यही भएर कुनै क्याल्कुलेसन तपाईहरुले के गर्न पर्यो मेन्टली प्रिपेयर भएर क्याल्कुलेसन गर्नु पर्यो क्वेशनलाई चाहिँ मजाले अब्जर्भ गर्नु पर्यो मैले तपाईहरुलाई यो टाइप्सहरु मात्र देखाउँदै छु है तपाईहरु टाइप्स हो यही क्वेशन नै आउँछ भन्नु पनि छैन यही अनुसारको प्र्याक्टिस पर्छ नि फेरि यिनैलाई नै प्र्याक्टिस गर्ने हो तपाईले प्रश्न यस्तैसँग रिलेट भएर अरु प्रश्न चाहिँ आफै क्रिएट गर्ने अनि प्र्याक्टिस गर्ने बुक भए बुकको हेल्पले पढ्ने नभए आफैले पनि क्रिएट गरेर गर्ने ल जुन म्यामले चाहिँ एनोटेसन नगर्दैन है त ल हेर्नु त COVID कोभिड कुनै कोड भाषामा COVID कोभिडलाई 25 VACCINE भ्याक्सिनलाई 49 हुन्छ भने PANDEMIC पेन्डेमिकलाई केले कोड गरिन्छ अरे कसको एन्सर आयो हेर्ने बित्तिकै एन्सर फ्याट्ट भन्नुपर्ने यो पेन भनेको आन्सर आयो 65 हुन्छ सर 65 हजुर अरु एक सट 65 नै आयो फेरि अर्को 61 हैन र फेरि 61 आयो जोड्न मिस्टेक होला त्यसो छिटो जोडियो ढिलो जोडियो र 61 आयो फेरि 65 आयो आयो मेरो त ल फेरि 67 आयो 65 नै आयो 65 नै आयो त भने सरको पनि 65 नै आयो धेरैको 65 आयो त 67 आयो मेरो त 67 आयो 65 आयो सर 65 धेरैको एन्सर 65 हो एन्सर 65 नै हो त न 65 के गरेर आयो एकजना साथीले भन्नु मेल साथीले भन्नु है मेल फिमेल धेरै एक्टिभ हुनुभयो मेल चाहिँ किन पार्टिसिपेन्ट मेल नै लोएस्ट हो हाम्रो पुरुष मित्रले भन्नु पर्यो यसको एन्सर 65 निकाल्नु हुने पुरुष मित्र त्यही भ्यालु जोडेको सर भ्यालु
भ्यालु जोड्नु भो c को भ्यालु एन्सर 3 मिस्टेक भएछ सर 65 ले निकालियो मिस्टेक भएछ माथिको हेर्दै नहेरिकन जोडिएछ कि तलको यसलाई जोडिएछ सुई सुई दि त्यसलाई जोडिएछ माथिको हेर्दै हेरिएन माथिको जोड्दाखेरि मिलेन सर सुरुमा त मैले अब्जर्भ गर्नु पर्यो भनेर मैले कति चोटी भने त क्वेशन पढ्नु पर्यो पहिला भनेर मिस्टेक भनेपछि 65 गलत हो भनिदिनु भयो नि तपाईले ल 61 निकाल्ने साथीको के गरेर आयो फेरि 61 र 67 आन्सर कति आयो कसको फेरि 61 67 पनि मिलेन कि मिल्यो कसले भन्नुहुन्छ 67 निकाल्नु भएको कि 61 यो त 114 आयो 14 यो भिआइडी धेरै टाइम लाग्यो हैन त तपाईहरुलाई अंक पनि धेरैको फरक आयो हैन त म भनु मैले भन्नु कि अझै सल्भ गर्नुहुन्छ भन्नु सर अब यो त 114 लागि आयो त्यसले नम्बर सिरिज त्यत्रो पढ्नु भयो अनि नम्बर सिरिजको केही पनि थाहा छैन रिलेट गरेर पढ्ने भनेर भनेलाई हैन त 25 49 स्क्वायर नम्बर जस्तो देखिन्छन् कि देखिँदैनन् देखिन्छन् सर 5 स्क्वायर 7 1 2 3 4 5 5 को स्क्वायर 25 1 2 3 4 5 6 7 को स्क्वायर 49 1 2 3 4 64 हुन्छ सर एन्सर त्यसलाई 8 को स्क्वायर 65 आयो 8 को स्क्वायर 61 आयो 67 पनि आयो 115 कि 17 पनि आयो 64 हो सर एन्सर 64 भयो 8 को स्क्वायर अब मैले भन्नु कि नभन्नु 64 हामी त सोही जोड्न लाग्यो अनि कोभिड जोडेर 25 हुन्छ त कोभिड जोड्नु अनि फेरि रेस्ट गर्नुपर्ने होला नि त माथितिर हेर्दै हेरिएन कि सर तलतिर जोड्न मात्रै लाग्यो त्यही भएर ए कमजोरी तपाईले आफ्नो कमजोरी आफैले फाइन्ड आउट गर्नुभयो नि द्याट्स द ग्रेट पोइन्ट त्यही भएर तपाईहरुले चाहिँ अब त्यो कुराहरुलाई चाहिँ ध्यान दिनु पर्यो कि अब हेरेर तपाईले आईक्यू भनेकै के हो आईक्यू को फुल फर्म कसैले मलाई भन्नु त के हो थाहा छ आईक्यू तपाईहरु चाहिँ इंटेलिजेंस क्वोटिएंट भौतिक कुरा हैन टेस्ट गर्ने क्वोशिएन्ट भौतिक कुरा टेस्ट गर्ने हैन त अनि सबै प्रश्न चाहिँ फेरि भौतिक प्रश्नमा चाहिँ अनि तपाईहरुको मेन्टल कन्सियस माइन्ड कति छ भनेर पनि चेक गर्नु पर्यो नि त सबै सूत्रै गरेर सबै उसै गरेर हेर्न लाउनु भयो भने त बर्बाद भयो टाइप्समा राखे त्यो चाहिँ काम लाग्छ अरु चीजहरुमा पनि हेर्नु होला नि फेरि ल अर्को प्रश्न फेरि ल पढ्नु त एकजना सरले कुनै कोड भाषामा भावेल अक्षर 6 ले र कन्सोनेन्ट अक्षरलाई 9 ले कोड गरिन्छ भने कुन डिजिटले कोड गरिन्छ कुनै कोड भाषामा भावेल अक्षरलाई 6 ले र कन्सोनेन्ट अक्षरलाई 9 ले कोड गरिन्छ भने हेलो लाई कुन डिजिटले कोड गरिन्छ अरे अब हामीले त फेरि एबीसीडी पढ्दै गर्दाखेरि अघि मैले भन्न बिर्से तपाईहरुलाई नि यादै भएको कुरा होला भावेल पनि थाहा हुनु पर्यो कन्सोनेन्ट पनि थाहा हुनु पर्यो हैन त यो प्रश्नले त्यही कुरा भने कि भनेन सर सबैले जोडेर 39 आयो नि त ल हेर्नु त भावेल कुन कुन हो भन्नु त अरे भावेल कहिलेकाहीँ चाहिँ तपाईहरु यो चाहिँ प्रश्नभन्दा बाहिर गइहाले मैले कहिलेकाहीँ पेरिसमा चाहिँ यसरी सोधिदिन्छ के यसरी सोधिदिन्छ अनि अप्सनहरु दिँदाखेरि त्यही ट्रिक गएको गई गर्छ
यो भन्ने चाहिँ फेरि मेसै हुँदैन। अब 5 वटा अक्षर बाहेक अरु सबै के हुन्? ए ई आई ओ यू बाहेक अरु कतिवटा? 21 वटा लेटर हो। 21 वटा लेटर चाहिँ के हुन्? कन्सोनेन्ट हुन्। कुन डिजिटले कोड गरिन्छ अरे? कुनै भाषामा भावेललाई केले भनेछ? 6 ले। कन्सोनेन्टलाई अब हामीले कोड गरौँ त 9 6 9 9 6 39 तपाईले एड गर्ने हो 39 क्वेसनमा चाहिँ बढी कुरा चाहिँ त्यहाँ लेखेको छैन के मैले तपाईहरुलाई प्र्याक्टिस र कन्सेप्टको कुरा हो जोडेर अब कुनै केही यहाँ कुनै लेटर दिएको भए जस्तो तपाईहरुलाई 6 ले कन्सोनेन्ट अक्षरलाई र 9 ले कन्सोनेन्ट 6 ले भावेल 9 ले कन्सोनेन्टलाई एड गरिन्छ जस्तो तपाईको CAT क्याटलाई चाहिँ हामीले चाहिँ 6 18 9 2 जा 18 8 19 यसरी कोड गरे भने बल्ल हेलोको लागि चाहिँ जोड दिने हो के टी भनेको 9 हो 1 हो सरी 6 हो यहाँ 9 भयो भने 9 2 18 18 से 24 हुनु पर्यो हैन त यसरी कोड दियो भने बल्ल हेलोको यो डिजिटलाई हामीले चाहिँ जोड दिने हो के बुझ्नुभयो कि बुझ्नु भएन अहिले चाहिँ जस्ट हामीले हेलोलाई चाहिँ कति कुन डिजिटले कोड गरिन्छ भन्दा हेलोलाई कुन डिजिटले कोड गर्यो हैन त अब नेपाललाई कोड गर भनेको के हुन्थ्यो नि यान 999 हैन त ओके 9 हो हामीले चाहिँ के गर्यो कन्सोनेन्ट जति 9 हो र भावेल जति के हो अब झुक्किनु हुँदैन हैन त एकताल फेरि भन्नुपर्छ यो फेरि भन्नु पर्यो हजुर भावेल लेटर कतिवटा 5 वटा कन्सोनेन्ट लेटर कतिवटा 21 वटा भावेल लेटर ए आई ओ यू हो यो बाहेकका सबै के हुन् कन्सोनेन्ट हुन् दिमागमा ए आई ओ यू हुन पर्यो हैन त अब हेलोलाई कोड गर भनेछ हेलोलाई कुन तरिकाले कोड गर भनेछ कन्सोनेन्ट र भावेलको आधारमा भावेललाई के लेख भनेछ 6 लेख भनेछ कन्सोनेन्टलाई के लेख भनेछ 9 लेख भनेछ हामी भावेल लेटर जतिमा 6 राख्दिनु न अरु सबै के राख्दिने भनेको 9 कन्डिसन बेस के हो कोडिङ एन्ड डिकोडिङमा यो कन्डिसन बेसिङ रुल अर्को सब्स्टिट्युट रुल यो कुराहरु थाहा हुनु पर्यो बल्ल बुझ्यो हामीले चाहिँ यहाँ चाहिँ के गरियो लेटर टु नम्बर मात्र जुन पढ्नु परेको छ हामी त्यही पढेका छौं अब जे पढ्नु पर्ने हो त्यो सिधै पढेर त अब त्यसका बेसिक कुराहरु थाहै नभइकन त पढ्न त भएन नि त हैन र हजुर एकदम त्यसैले त मलाई डाइरेक्ट पीएचडी गर्न मन लाग्यो त्यही गर्दै हुन्छ सुरु नर्सरीबाट नपढ्ने पढ्ने कि नपढ्ने पढ्न पर्यो सर एबीसीडी नै नसिकिकन कसरी पीएचडी गर्न लिएर हो त्यही भएर तपाईहरुले हामीलाई चाहिँ पढ्ने च्याप्टर भनेको चाहिँ के हो यहाँबाट सोध्ने कुरा भनेको के हो डिजिट कोडिङ र सिम्बल कोडिङ हो डिजिट कोडिङ सिम्बल कोडिङ चाहिँ हामीलाई अब त्यो कुरा नै विषय नौलो छ भने त पहिला कोडिङ डिकोडिङ जान्न पर्यो कि परेन अरे नि अब धेरै जान्ने कुरा छैन मैले बारम्बार भने ए देखि जेड सम्म थाहा हुन पर्यो 1 देखि 26 सम्म थाहा हुन पर्यो हैन त अब अर्को यसैमा अहिले नयाँ कुरा यसैमा जोडिएको भनेको भावेल र कन्सोनेन्ट थाहा हुन पर्यो
तपाईले बुकमा भएको क्वेशनलाई पनि प्र्याक्टिसमा लेख्ने अनि कुन चाहिँ कुन क्याटेगोरीमा पर्छ त्यो छुट्याउने अनि फेरि थप त्यसैमा क्रिएट गर्ने। नेक्स्टमा जाउँ। हुन्छ सर ल अब तपाईहरुलाई यत्रो नर्मली कुरा भएर बल्ल मैले आइएमपी क्वेशन भन्ने सुरुमै। अब सजिलो सोध्यो भने अघिको नत्र प्राय यस्ता प्रश्नहरू सोध्छन्। प्रश्न पढ्नुस्। 247 ले कोड गरिन्छ। केलाई 247 ले कोड गर्यो? वास ब्लू ज्याकेट भन्नलाई। वास ब्लू ज्याकेट भन्नलाई 247 ले कोड गर्यो। त्यसपछि वाइप अन ज्याकेट अरे। वाइप वन ज्याकेट भन्नलाई फेरि केले कोड गर्यो? 36 ले कोड गरिन्छ। 236 ले कोड गर्यो। वन ब्लू ज्याकेट वन भन्नलाई ब्लू ज्याकेट भन्नलाई 234 ले कोड गरिन्छ 234 ले कोड गर्यो। भने वाइप अब वाइप भन्न मात्र पर्यो भने के भन्ने? उसको सादा निकालेर भन्नु। हजुर एउटा प्याटर्न लगाउनु पर्यो। कसको के आयो है? अब वाइप भन्नलाई के भन्नुहुन्छ? हजुर वाइप भन्नलाई हामीले 6 भनिन्छ। ल अरु 2 हो सर। 2 भन्नुभयो। अरु त्यसो भने म चाहिँ सल्भ गर्ने वे सिकाउँछु। तपाईहरुले चाहिँ मलाई चाहिँ कमिटमेन्ट के गर्नु भन्दा यस्तै प्रश्नहरू म आफै बनाएर गर्छु भन्नु हुन्छ। हुन्छ हामी फेरि अर्को सेकेन्ड केस नै पढ्छौँ के डिले हुन्छ यसरी। के पढ्दै पढ्नुहुन्न? पढ्नु भयो भने म तपाईलाई के भन्छु? यु आर क्रेजी। पढ्नु भएन भने तपाईलाई म के भन्छु? क्रेजी। अब फेरि कछुवा लेजी भएर चाहिँ दौड जितेको थियो कथा थाहा छ नि हैन त? कछुवाले त दौड जित्यो मैले पनि जित्छु सर भन्न लाउनु भयो नि त्यो तपाईको जिम्मा है, मेरो जिम्मा हैन। वास ब्लू ज्याकेट एउटा छ हो। के छ वास ब्लू ज्याकेटलाई 247 छ कोड गरिन्छ। अनि त्यसपछि के छ अर्को? वाइप वन ज्याकेट के छ? 236 त्यसपछि अर्को के छ? वन ब्लू ज्याकेट। वन ब्लू ज्याकेट के छ? 234। अब हामीले चाहिँ यस्तो खालको प्रश्नमा चाहिँ सल्भिङ गर्दा तपाईहरुले यस्तो खालको यिनै यो प्रश्न आउने खालको यसरी झुक्क्याउँछ कोडिङ डिकोडिङको उसमा प्रश्नमा चाहिँ तपाईहरुले यसमा भनेको जुन देश नि कोड सेन्टेन्स लेटरहरु छ नि यस्तो खालको प्रश्नमा चाहिँ हामीले कम्पेयर गर्ने कम्प्यारिजन मेथड लगाउने कम्प्यारिजन तुलना गर्ने नभए हामीले यसलाई कम्प्यारिजन कसरी गर्ने कमन खोजेर
साझा खोज्ने हेर्नु त वास ब्लू जकेट वाइप वान जकेट वान ब्लू जकेटमा के कमन छ 2 छ ज्याकेट जकेट कमन छ हैन त तिनटै सेन्टेन्समा यो उम्. तिनटै डिजिटमा कुन कमन छ 2 छ जकेट भन्नलाई के युज गर्दा रहेछ त 2 अनि त्यसपछि यो दुईटा अब यही तीनटा सेन्टेन्समा जकेट बाहेक अरु कमन छ 1 1 यो तीनटामा छ कि छैन Three, जकेट बाहेक अरु कमन छ कि छैन छैन म तपाईहरुलाई वे सिकाउँदैछु है अहिले यहाँ फास्ट गरेर फेरि अरु पनि त्यस्तै गरेर फेरि बिर्सनु होला मैले तपाईलाई चाहिँ यो सल्भिङ गर्ने तरिका सिकाएको फास्ट गर्ने कुरा कसरी त्यो पनि भनौँ अब हेर्नु त यो तीनटामा कमन छ जकेट हो हामीले त लिइसक्यौ अरु कमन छ र छैन नि भनेपछि यो दुईटामा कमन छ दुईटामा छ जकेट ब्लू छ जकेट त आइसक्यो के अब जकेटको पार्टै हेर्ने हैन blue. यो दुईटामा छैन यो दुईटामा 1 छ भनेपछि 3 भनेपछि यो दुईटामा कमन को छ 3. 3 1 भनेदेखि कोड के हुन्थ्यो जकेट भने अब कोड के हुन्थ्यो यहीबाट धेरै प्रश्न मैले तपाईलाई अघि नै कमिटमेन्ट गर्नु यहीबाट अरु प्रश्न क्रिएट गरेर गर्छु भने हैन जकेटको कोड के भयो 2 भयो 1 को कोड के भयो 3 भयो अब फेरि फर्स्ट स्टेटमेन्ट र थर्ड वालामा चाहिँ के कमन छ blue. ब्लू छ Mm. यसमा चाहिँ कमन के छ 4, छ बाँकी ब्लूको six. कोड के हुने भयो 6. 4 हो 4 हुने अनि बाँकी र कमन 6 ल त अब कमन केही छैन बाँकी र वासको सोधेमा के हुन्थ्यो 7 7 वाइफको सोधेमा के भयो 6 वासको कोड पनि हामीलाई थाहा भयो वाइफको कोड पनि हामीलाई थाहा भयो कति भयो 6 6 अब हामीलाई अहिले चाहिँ सोधेको यही प्रश्नलाई तपाईले चाहिँ एउटा दुईटा तीनटा चारवटा बनाउन सक्नुहुन्छ बनाएर गर्नुहुन्छ गरे तपाईलाई फाइदा नगरे मलाई झनै फाइदा हैन त कसो गरे तपाईलाई फाइदा नगरे मलाई झनै फाइदा अब मलाई किन फाइदा भयो होला विचार गर्नु त तपाईले मनमा नै विचार गर्नु भयो हैन त भन्नु भन्ने नि भन्नु अब यसलाई चाहिँ हामीले चाहिँ के गर्ने भन्दा क्वेशनले जे सोधेछ नि क्वेशनले प्रश्नले जसको कोड सोध्छ नि त्यो कोड चाहिँ कहाँ छ भनेर छिटो सर्च गर्ने पहिला हामीलाई वाइफ सोधेको हैन त वाइफमा जाने जकेट सोधेको जकेट कहाँ छ त्यो हेर्ने ब्लू सोधेको ब्लू कहाँ छ त्यो हेर्ने त्यसपछि कम्पेयर र कमन बुझ्नुभयो नि छवटा प्रश्नको तपाईहरुले अब यसलाई चाहिँ स्क्वायर गर्नुभयो भने कतिवटा क्वेशन बन्छ 36 त्यसपछि यसलाई क्युब गर्नुभयो भने कति बन्छ 216 वटा प्रश्न त कसले सल्भ गरेर बस्छ र हैन हामीसँग टाइमै छैन हजुर बुकमा कतिवटा क्वेशन छ तपाईहरुको कोडिङ डिकोडिङको भाइ 30-40 वटा होला त्यो पनि डिफरेन्ट प्याटर्नको हैन एउटा प्रश्न सोध्ने बित्तिकै अर्को आछ अर्को आउने बित्तिकै अर्को झिलिमिल्ल छ हो त्यही भएर भन्न खोजे त्यो झिलिमिल्ल किन भएको थाहा छ के भनिदिनु पर्छ मैले
सेकेन्ड टाइप भनेको केस दुईटा कुरा गरेको थिएँ नि मैले अघि। एउटा वर्ड लेटर नम्बर चाहिँ वर्ड लेटर सेन्टेन्स नम्बरसँग, अब अर्को भनेको त्यही नम्बर चाहिँ कोसँग लेटरसँग, त्यही नम्बर चाहिँ सेन्टेन्ससँग, त्यही नम्बर चाहिँ वर्डसँग, यस्तो खालको दुई प्रकारले चाहिँ मैले डिभाइड गरेर तपाईहरुलाई पढाउनु खोजेँ, बुझाउनु खोजेँ। यो बुझेर चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु। अब यसको हामी चाहिँ 2-4 वटा चाहिँ प्रब्लम सल्भ गरेर चाहिँ क्लास सक्छौं है। अब 10 मिनेटसम्म चाहिँ वेट गर्नु। लेखिसक्नु भयो प्रश्न? यदि 54213120915114 भनेको एजुकेसन हो भने 114152312547 भनेको के हो अरे? के आयो? ए आयो हो? ए आयो। अब गीत गाउनु पर्छ क्या? नलेज राइट। यो होइन त आउने? मैले ए आशी गीत गाउनु भन्ने बित्तिकै यो हो भनेर सम्झिनु त पर्यो नि त। किन भन्दाखेरि यहाँ तपाईहरुलाई फेरि प्रश्न चाहिँ मैले अप्सन नराखेको भएर पनि तपाईहरु कन्फ्युजन हुनुभयो होला। तपाईहरु आफ्नै प्र्याक्टिसको लागि यो चाहिँ एजुकेसनसँग कसरी भयो यो कोड चाहिँ भनेर हामीले कम्पेयर गर्नु पर्यो कि पहिला। यहाँ एउटा एजुकेसन भनेको चाहिँ के हो थाहा छ नि? यो वर्डको मिनिङ छ कि छैन? छ। अब हाम्रो आउने वर्डको मिनिङ हुन पर्यो कि परेन? पर्यो नि। अब ए आशी गीत गाए मात्र मिनिङ होला, नत्र नहोला। पी भनेको 5 हो प्लेस भ्यालु। 4 भने डी हो। अब 2 भने त यु त हुन सक्दैन। यु भने के हो प्लेस भ्यालु भन्नु त? 21 हो। ल हेर्नु त। सी भने के हो 3 हो, 6 हैन त? के भने 1 छ हो। टी भने के हो फेरि 2 त हुन सक्दैन। 20 भने टी त हो फेरि, के होइन? तब यो नर्मल्ली कुराहरु चाहिँ थाहा हुनु पर्यो। अब ए नभइसकेपछि अब एकचोटी यहाँ हाम्रो प्याटर्न चाहिँ कसरी गर्छ? सिंगल डिजिट भएको चाहिँ प्लेस भ्यालु अल्फाबेट नम्बर भ्यालुमा चाहिँ सिंगल डिजिट भएको छ भने अल्फा लेखेको छ, हैन भने हामीले डबल डिजिट हेरेर अल्फा 2 डिजिट वाला नम्बरलाई चाहिँ हामीले अल्फामा कन्भर्ट गरेका छौं, लेटरमा कन्भर्ट गरेका छौं, हैन त? भनेको ल हेर्नु 11 हेर्नु नि त। अब 11 भनेको के हो? के नै हो, हैन त? 11 भनेको के हो? अब फेरि 1 भनेको केबाट कुनै वर्ड बन्दैन। 14 लाई हेर्नु। यसरी गर्दा अप्ठ्यारो होला। लास्टमा ई 5 भनेको ई हो। 75 त कुनै लेटर हुँदैन नि त, हैन? अनि 7 भने जी हो। केबाट स्टार्ट भएर जी इन हुने वर्ड के छ योसँग रिलेटेड? नलेज छ। तपाईहरुसँग नलेज छ कि छैन? नलेज छ। यो विषयमा चाहिँ बढी नलेज चाहिँ छैन, हैन? अब यो विषयमा बढी नलेज हुनलाई के गर्न पर्यो? पढ्न पर्यो भन्नु होला के? पढ्न त अहिले पढियो त। अहिले पढेर नलेज हुन्छ? हुँदैन नि त। के गर्नु पर्यो? ल
Dog. डग आयो DOG dog. फिस भनेको क्याट हो अरे हैन त यो अब यहाँबाट एउटै लेटर बनेछ यो भनेको फिस हो हैन त यो भनेको के हुने भयो त डी हो DOG. DOG यहाँ चारवटा यो चारवटाबाट तीनटा बन्यो भने हाम्रो शब्द पनि चारवटाबाट कतिवटा शब्द बन्नु पर्यो तीनटै तीनवटा बन्नु पर्यो फेरि 4 भनेको डी 1 भनेको ए अनि ई जी लेख्नु होला फेरि अप्सनमा छ भने त मिल्यो है यहाँ तपाईहरुलाई चाहिँ मैले प्र्याक्टिसिङको लागि भने नि त्यसरी नै प्याटर्नमा गछ क्वेशन त्यस्तै सोधेछ भने त मिल्यो अब यसमा केही बढी भन्न पर्यो र परेन नि परेन ल 11 26 20 22 ले पेजलाई कोड गर्छ भने 25 12 12 16 ले केलाई कोड गर्छ 11. Okay. Book. Book. टेबल हेरेर गर्नुभयो कि टेबल नहेरिकन अघिको सम्झिएर पेजको रिलेसन बुक्स अघि पेजको रिलेसन सम्झिएर 11 26 20 22 भनेको के हो पेज हो अरे हैन त हामीलाई सोधेको के 25 12 12 16 भनेको के हो भनेर सोधे हैन त अब पी को प्लेस भ्यालु कति हो P को 16 भ्यालु त 16 11 के गरेर भयो महाधिवेशन आज सकियो हैन त केपी बाको के सकिएन केपी बा हुनुहुन्छ कि के भन्नुहुन्छ तपाईहरु यसको अपोजिट के को प्लेस भ्यालु कति 11 यहाँ छ नि 11 अब पी को डाइरेक्ट तपाईलाई फाइन्ड आउट गर्न गाह्रो भयो नि ए 26 क्यारेर भयो यो त थाहा छ नि त हैन मुखाकार छ कि छैन ए 26 हुनलाई ए को उल्टो त जेड हो त जेड को भ्यालु 26 हो ओ यहाँ थाहा भइसकेपछि अरु मिल्छ कि मिल्दैन चेक गर्ने हो के जी को के टी हो टी भनेको 20 हो ई को के 22 5 हो 5 हो भी लभ सम्झिनु भने हैन यहाँ यता किताबको माया सम्झिनु भने हैन भने हो उता अरुको माया होइन फेरि ई को चाहिँ के हो 22 B 22 यसरी नै अब तपाईले बुक 25 भनेको के हो y हो Y को B y को उल्टो के हो B b हैन त ओ भनेको तपाईहरुलाई मैले अहिले यो जति जसरी यहाँ गरे पनि तपाईहरुले बुझ्नु भयो भने पढ्नु भएको छ बुझ्नु भएन भने त्यो टेबल याद हुन पर्यो कन्क्लुजन त्यही हो हैन त हाम्रो त्यसैले अब लास्ट क्वेशन हेर्नुस् 743 अमेरिकन न्यू भेरिएन्ट अप्ठ्यारो भएछ कि भएन फेरि ओमिक्रोन न्यू भेरिएन्ट 637 भने के 743 भने ओमिक्रोन न्यू भेरिएन्ट 637 भने के न्यू भेरिएन्ट डिस्कभर्ड त्यसै गरी 943 भने के
भेरिएन्ट यो शब्द प्रोनाउन्स गर्न गाह्रो भएछ तपाईलाई? अमेरिकन भेरिएन्ट साउथ अफ्रिका जो यो कमन के हो थाहा छ तपाईहरुलाई? ओमिक्रोन भने आइक्यू बाइकको अरु छोड के गरे? अहिले आएको नयाँ कोभिड नयाँ भेरिएन्ट आएको कहाँ आएको? साउथ अफ्रिकामा के को भेरिएन्ट हो? कोभिड समसामयिक ज्ञान पनि थाहा हुनु पर्यो के? कोभिडको भेरिएन्ट के सोध्दैन समसामयिक एक्जाममा? 9 भनेको साउथ अफ्रिका 9 भनेको साउथ अफ्रिका हैन त? वे चाहिँ मैले भने नि त तपाईहरुलाई हैन? अघिको जस्तो ठ्याक्क उल्टो 22 वर्ष। ओमिक्रोन न्यू भेरिएन्ट अनि 637 भने के? न्यू भेरिएन्ट डिस्कभर्ड भेरिएन्ट डिस्कभर्ड डिस्कभर्ड अनि 934 भने के? ओमिक्रोन भेरिएन्ट साउथ तो फरक भेरिएन्ट साउथ अफ्रिका। अब वे पहिला अघिको भने जस्तो अब यो डिजिटमा चाहिँ कमन कुन छ? तीनवटा डिजिट 733 भेरिएन्ट चाहिँ 3 चाहिँ कमन छ नि हैन? त्यो चाहिँ भेरिएन्ट हो। अनि यता चाहिँ कुन कमन छ? भेरिएन्ट 3 भनेर सोधे अब के हुन्थ्यो? भेरिएन्ट हुन्थ्यो। अब यो दुईटामा कमन छ? 777 भेरिएन्ट न्यू न्यू कमन छ। भेरिएन्ट त गइसक्यो सर। न्यू भनेको 7 भनेको के हुन्थ्यो? न्यू हुन्थ्यो। अब यसमा र यसमा कमन छ? 4 कमन छ। यो र यो दुईटामा कमन के छ सेन्टेन्समा? अमेरिकन भने 4 भने सरी 4 भने अब के हुन्थ्यो? ओमिक्रोन हुन्थ्यो हैन त? अनि अब यो दुईटाको कोड त गइसक्यो। 9 को कोड सोधेछ के हो त? साउथ अफ्रिका बुझ्नुभयो त? बुझ्नुभयो कि बुझ्नु भएन? तपाईहरुलाई यहाँ चाहिँ कुनै सिम्पल छ, कुनै चाहिँ एक्जाम आउने ओरिएन्टेड पनि छ। तपाईहरु प्र्याक्टिसिङ गर्नु यसलाई। यसैको अझै एडभान्स लेभल पनि हुन्छ। तर यही नर्मल्ली मैले आज तपाईहरुलाई चाहिँ 10 वटा क्वेशन राखेर र बेसिक कन्सेप्ट गराएर नर्मल्ली कुराहरु चाहिँ मैले तपाईहरुलाई भने। यिनै 10 वटा क्वेशनहरुलाई चाहिँ तपाईले रिपिट गर्नु। भोलिको च्याप्टर चाहिँ हाम्रो के हुन्छ? भोलिको च्याप्टर के हुन्छ? सिम्बल कोडिङ हुन्छ है। भनेको अब भोलि सिम्बल कोडिङ पढ्दा झनै अप्ठ्यारो हुन्छ। त्यो भएपछि आजको टेबल चाहिँ तपाईहरुले याद गर्नु।